कोरियन भाषा तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई मेरो यस च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। र धेरै साथीहरूको एकदमै कन्फ्युजन पाइयो कि 2022 मा एक्जाम दिएकोले भर्न पाउने कि नपाउने, सिप बिल्डिङमा एक्जाम दिएकोले फेल भएकोले फेरि भर्न पाउने कि नपाउने, यस्तै थुप्रै कमेन्टहरू मेरो भिडियोमा आएको हुनाले म यो भिडियो बनाउन बाध्य भएको छु। यो चाहिँ तपाईहरुलाई एकदम स्पष्ट हुने गरी मैले यो भिडियोमा भनेको छु। कसले पाउने, आवेदन दिन र कसले नपाउने, यो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला। स्किप गर्नुभयो भने चाहिँ तपाईले बुझ्नुहुन्न है, त्यही भएर यो भिडियोलाई शेयर पनि गर्नु होला। साथीहरु, तपाईहरुले एक्जाम दिन पाउने नपाउने, 2022-23 मा फेल भएको र सिप बिल्डिङमा भरेकोले पाउने नपाउने भन्ने कन्फ्युजन चिर्नको लागि चाहिँ मैले यो पुरानो 2080 सालको 4 महिना 15 गते प्रकाशन गरिएको एपीएस कोरिया शाखाले नै प्रकाशन गरेको एउटा तपाईहरुलाई पत्र देखाउन गएको छु। यहाँ के भनेको छ भने थप प्रश्न पारिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा यस कार्यालयबाट मिति 2080 4-14 गते पानी जहाज क्षेत्र सिप बिल्डिङको कोरियन भाषा परीक्षा सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचनाको दफा 9 को उपदफा 6 मा यो क्षेत्रको भाषा परीक्षामा सामेल भई अनुत्तीर्ण व्यक्तिहरूले पछि हुने अन्य क्षेत्रको परीक्षा आवेदनहरू प्रकाशित भएमा सो परीक्षाका लागि समेत आवेदन गर्न सक्ने भन्ने उल्लेख भए तापनि भनेको छ। त्यहाँ चाहिँ उल्लेख गरेको छ पछि पनि तपाईहरुले चाहिँ एक्जाम दिन पाउनुहुन्छ भने तापनि भनेर यहाँ चाहिँ अलिकति मोड लिएको छ है कथाले। सुन्नुस् है, भन्ने उल्लेख भए तापनि एचआरडी सर्भिस अफ कोरियाको 31 जुलाई 2020 को पत्र अनुसार एउटै वर्षमा फरक क्षेत्रको लागि आवेदन गर्न नपाउने बेहोरा उल्लेख भइआएकोले सन् 2023 मा जुनसुकै क्षेत्रको युबिटी परीक्षाको लागि आवेदन गरेका व्यक्तिहरूले सन् 2023 मै पुनः अर्को क्षेत्रको भाषा परीक्षाको लागि आवेदन खुलेमा सो क्षेत्रमा आवेदन गर्न नपाउने बेहोरा सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। अब त प्रश्न हुनुभयो होला हैन, त्यस्तो माथि एक्जाम दिन पाउने भए तापनि यो एचआरडी सर्भिस अफ कोरियाको चाहिँ 2023 को पत्र अनुसार चाहिँ एउटै वर्षमा भनेको मतलब तपाईहरुले अब त्यो सिप बिल्डिङको त 2023 मै दिनुभयो, त्यही भएर तपाईहरुले 2023 मै दिनुभएको छ भने र अब फेरि पनि यसैमा भरेर दिन पाउँछु भनेर चाहिँ नसोच्नु होला। तपाईहरुले चाहिँ फेरि पनि ईपीएस परीक्षा भर्न पाउनुहुन्न। तपाईहरुले सिप बिल्डिङमा एकपटक अप्लाई गरिसक्नु भएको छ भने अथवा 2023 मा जुनसुकै कोरियन भाषामा अप्लाई गर्नु भएको छ भने पनि तपाईहरुले चाहिँ अब उपरान्त यसमा चाहिँ तपाईहरुले अप्लाई गर्न पाउनु भएन। तपाईहरुलाई म अझ प्रश्न रूपमा भन्छु, सिप बिल्डिङमा फर्म भरेको वा सन् 2023 मा कुनै पनि ईपीएस टपिक परीक्षाको फर्म भरेकोले उत्पादन क्षेत्रमा आवेदन भर्न चाहिँ पाउनुहुन्न है, यो कुरा प्रष्ट छ। र साथीहरु, सन् 2023 मा कुनै पनि ईपीएस टपिक परीक्षाको आवेदन फर्म भरेकोहरूले अहिले खुलेको उत्पादन क्षेत्रतर्फको परीक्षामा आवेदन फर्म भर्न चाहिँ पाउँदैन। त्यसैगरी ईपीएस शाखाको आज प्रकाशित नोटिस अनुसार चाहिँ यही वर्ष भएको सिप बिल्डिङ क्षेत्रतर्फको परीक्षामा फर्म भरेकोले वा अनुत्तीर्ण भएकोहरूले पनि उत्पादन क्षेत्रतर्फ भर्न पाउनु हुने छैन। ल, यदि कुरा प्रश्न हुनेछ कि 2023 मा ईपीएस टपिक परीक्षा आवेदन फर्म भर्नु भएको छ हैन र तपाईहरुले परीक्षा पनि दिइसक्नु भएको छ भने अबको आवेदन दिन पाउनु भएन र अस्ति भएको सिप बिल्डिङको परीक्षामा पनि भरेर पनि अनुत्तीर्ण हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ भर्न पाउनु भएन। अब चाहिँ प्रश्न हुनुभयो होला साथीहरु। र अन्त्यमा साथीहरु, तपाईहरुलाई यस्तै जिज्ञासा के छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। तपाईहरुको कमेन्ट भरिसकमा रिप्लाई गर्ने कोसिस गर्नेछु र रिप्लाई गर्दा पनि नभ्याउने अवस्था भयो भने म तपाईहरुलाई यसरी नै भिडियो बनाएर चाहिँ रिप्लाई गर्नेछु र तपाईहरुको एउटा सब्स्क्राइब र एउटा लाइक र एउटा शेयरले चाहिँ मलाई यस्तै भिडियोहरु बनाउन एकदमै मोटिभेट गर्छ। त्यही भएर साथीहरु, तपाईहरुको नयाँ अपडेटको लागि चाहिँ अहिले नै यो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथीहरुसँग शेयर गर्नु होला। धन्यवाद।